संयोजकले अथवा स्वयंसेवकले त्यो अनिवार्य रूपमा ल्याउनु पर्नेछ, अन्यथा त्यो मान्यता प्राप्त हुने छैन, चाहे फर्स्ट आओस् चाहे लास्ट आओस्। कुडुल जाने सडक गाडी मुनिको जक्सनमा छ, त्यहाँ पनि हाम्रो साथीहरू छन्, त्यहाँ पनि पानी छ, तिर्खा लगायो भने खान सक्छ, नलाए खान सक्दैन, आफ्नो खुसी। अनि हाम्रो इन्डिङ चाहिँ जहाँसम्म सरकारी सुन्नुहोस् न, सरकारी डी माथि छ, सरकारी डी माथि इन्डिङ छ, त्यहाँबाट चाहिँ नि हाम्रो स्वयंसेवक साथीहरूले एउटा केही न केही तिमीलाई दिएको हुन्छ, त्यो लिएर नआएसम्म त्यसलाई मान्यता दिनेवाला छैन। अनि सुरक्षा गरेर लिएर आउनु त्यो बाटोमा फाले पाइन्न, त्यो बाटोमा फाले पाइन्न। अनि हामी वहाँबाट पुगेर रङ्गशाला जुन माथि गेट छ नि हाम्रो ग्राउन्ड जाने, वहाँ आइपुग्नु पर्ने छ। डोरी लगाएको छ नि हाम्रो झिन्झीले, है रङ्गशाला भनेर उताबाट आएकोलाई मान्यता दिने छैन। फर्केर आउनु पर्ला फेरि सबैले सुने छ कुनै सब केही छ भने नवमी तथा चैते दशैँ उत्सव, जन्म यो जयन्ती, यो वार्षिक उत्सव रजत जयन्तीको अवसरमा हिमशिखर क्लब फेदी खोलाले आयोजना गरेको यो चैते दशैँ मेलाको आज उद्घाटन हुँदैछ। अब पानीले हामीलाई डिस्टर्ब गरिरहेको छ, यो पानी जहिले हामीलाई डिस्टर्ब गरिरहन्छ। अहिले त झन् यो उद्घाटनको बेला चाहिँ हामीलाई डिस्टर्ब भइरहेको छ, यो शुभ सङ्केत पनि हो हाम्रो लागि। र आज यो म्याराथन दौड करिब 7 किलोमिटरको यो म्याराथन दौड यो सुरुवात गर्दै आजको यो कार्यक्रम हाम्रो यो मेला उद्घाटन हुनेछ। हाम्रो साथमा फेदीखोला गाउँपालिकाका प्रमुख घनश्याम सुवेदी सर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो फेदीखोला गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष हिमालय जङमानिया सर पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी हामीलाई झाँकीमा सहयोग गर्नुहुने आदरणीय बुवाहरू शेरबहादुर गुरुङ र धनराज केसी बुवा पनि हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी सुरक्षामा हामीलाई साथ दिनुको लागि फेदीखोला प्रहरी चौकीको टिम खम्बहादुर खत्री सर लगायत सम्पूर्ण टिम हाम्रो साथमा हुनुहुन्छ। र त्यसै गरी हाम्रो नेपाल रेड क्रस सोसाइटी हाम्रो फेदीखोला शाखाको एम्बुलेन्स पनि हाम्रो साथमा तैनात छ। फेदीखोला गाउँपालिका कार्यालयको गाडी पनि हाम्रो साथमा छ। त्यसै गरी प्रहरीको भ्यान पनि हाम्रो साथमा छ। त्यसैले यो म्याराथन दौडमा सहभागी भाइहरूलाई केही समस्या भयो भने
नजिकको आफ्नो स्वयंसेवकहरू हाम्रो पोस्टमा बनिसक्नु भएको छ। मोटरसाइकलमा पनि 2-4 जना साथीहरू हिँड्नुहुन्छ, उहाँहरूलाई खबर गर्नु होला, हामी त्यहाँबाट उद्धार गर्नेछौँ। र आजको यो माला कतिवटा छ फेरि, माला सबैलाई पुग्छ कि पुग्दैन? प्रमुखज्यू र के अरे वडा अध्यक्षज्यूलाई लगाइदिइहाल्नुहोस्, हाम्रो धनराज बुवा र चाहिँ शेरबहादुर बुवालाई लगाइदिउँ, अनि हाम्रो के अरे स्वास्थ्य यता सरलाई लगाइदिउँ। अब यसो मैले ढिलो गरिनँ, शब्दद्वारा शुभकामना दिनको लागि फेटिखोला गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष हिमालय जेङमानिया सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो क्लबको अध्यक्षज्यू, फेटिखोला गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो महानुभावहरू, प्रतियोगितामा सहभागी भाइ बहिनीहरू, ट्रक आइयो लास्ट प्रतिनिधि सबैजनालाई म हिमसिगर क्लब
चैते दशैँ मेला विभिन्न कालखण्डले स्थान परिवर्तन हुँदै धेरै वर्षबाट अगाडिबाट यो फेदीखोला रङ्गशालामा लागिरहेको छ। यो सालबाट अझै यसलाई भिन्न तरिकाले हिजोको तपाईँको बागलुङ मेलालाई टक्कर दिने फेदीखोला मेला हामी पछिल्लो क्रममा अलिकति कम हुँदै गयो यसको रौनक र पनि अब त सुरुवात गरौँ न त। अब हिमशिखर क्लब फेरि पनि पुनर्गठन भइसकेको अवस्थामा हिमशिखर क्लबले फेरि आयोजना गरेर सबैजनालाई समेट्दै फेरि पनि त्यही रौनकको साथ चाहिँ मेलालाई अगाडि बढाऊ भनेर हजुरहरू समक्ष हामीले अनुरोध राखेका थियौँ। हजुरहरूको संयोजकहरूलाई हामीले खबर गरेका थियौँ। आज तपाईँहरूको उपस्थिति देख्दाखेरि हामी एकदम खुसी भइरहेको छ। त म भन्छ नि एक प्रकारले अति खुसी भयो भने मन झिरिङ हुन्छ अरे क्या, मलाई त्यस्तो फिल भइरहेको छ। यति राम्रो आफ्नो कलात्मक वेशभूषामा सजेर सबैजना आइदिनु भएको छ। सबैजनालाई क्लबको तर्फबाट म मुरी धन्यवाद दिँदै म स्वागत गर्दै यो उद्घाटन कार्यक्रम हाम्रो स्टेज आज दिनमा मात्रै आइपुग्छ। के गर्ने खर्चकै कुरा छ, हामीसँग धेरै बजेट पनि छैन। रहेको सीमित बजेटलाई नै प्रयोग गरेर यसलाई अधिकतम भनौँ न जोगाएर अन्य रचनात्मक कार्यक्रममा खर्च गर्नुपर्ने छ। त्यही भएर स्टेज आज दिनमा मात्रै आइपुग्छ, भरे 1-2 बजे मात्रै आइपुग्छ। भोलिबाट त हामीसँग स्टेज साउन्ड सिस्टम हुन्छ र पनि आजको दिनलाई यतिकै तपाईँहरू व्यवस्थापन भइदिनु। यो हाम्रो आफ्नै मेला हो, हाम्रो फेदीखोलाको गौरव हो भनेर आफै व्यवस्थापन भइदिनुको लागि सबैजनालाई अनुरोध गर्न चाहन्छु। र आजको यो उद्घाटन कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनुको लागि हिमशिखर क्लब फेदीखोलाको अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फेदीखोलाद्वारा आयोजित चैते दशैँ मेलामा पालन हुने सम्पूर्ण यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू, अन्य उपप्रमुखज्यू, माफ गर्नु होला, अन्य अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, सुरक्षाकर्मी, मिडियाहरू र त्यसै गरी विभिन्न आमा समूहदेखि पाल्नुभएका प्रतिनिधिज्यूहरू, अध्यक्षज्यूहरू, हजुरहरू आज हाम्रो कार्यक्रम अलिकति ढिला सुरु भयो किनभने पानीले हामीलाई अलिकति डिस्टर्ब गर्यो। त्यही पनि हामी सुरुवात गर्न सफल भएका छौँ र यसलाई यसै गरी अगाडि लैजानको लागि सम्पूर्ण संस्थाहरूबाट प्रतिनिधित्व गर्दै आउनुभएका हजुरहरू सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट, मैले शिक्षण गर्ने संस्था श्री स्वाभिमान इङ्ग्लिस बोर्डिङ स्कुलको तर्फबाट र हाम्रो यस पुरै हिमशिखर क्लब फेदीखोलाको तर्फबाट हजुरहरूलाई शब्दद्वारा स्वागत गर्दै दिनभरि साथ दिनु होला भन्न चाहन्छु। धन्यवाद। सभानायकज्यू, प्रमुख अतिथि अध्यक्षज्यू, विशेष अतिथि जिल्ला खेल विकास समिति च्याङ्गा उपाध्यक्ष, मञ्चमा आएको सम्पूर्ण अतिथिगण र
त्यसै किसिमबाट अब यो फेदी समाजको 9 आमा समूह खड्का गाउँ, त्यसपछि बाटादेबाट राम मन्दिर आमा समूह, अनि फेदी खोला तमु समाज र उपस्थित सम्पूर्ण महानुभावहरू। आज हाम्रो यो हिमशिखर क्लबले यो 25 वर्ष यो पुगेको उपलक्ष्यमा जुन आज कार्यक्रम चाहिँ म्याराथन दौडबाट सुरुवात गरेको छ र यहाँलाई जुन 25 वर्ष गरेको उपलक्ष्यमा चाहिँ जुन यो कार्यक्रम गर्नुभएको छ यो सफलताको कामना गर्दछु। हाम्रो फेदी खोला गाउँपालिका वडा नम्बर 2 मा 4-5वटा क्लबहरू छन्। एउटा देउराली युवा क्लब, देउराली, लाली गुराँस युवा क्लब खरे, अनि परिवर्तन युवा क्लब खड्केटारी, अनि अब यो हिमशिखर क्लब फेदी खोला, अनि त्यसपछि आएर यो साई डाँडा पनि एउटा युवा क्लब छ र त्यसै किसिमका विभिन्न आमा समूहहरू पनि छन्। यी क्लबले चाहिँ विभिन्न क्लबहरू जस्तो मेरो डाँडा युवा क्लब छ होइन, यी विभिन्न क्लबहरूले विभिन्न रचनात्मक कार्यहरू गर्दैछन्। त्यसैभन्दा सबैले यो फेदी खोला चाहिँ जुन हिमशिखर क्लब छ यो जेठो क्लब हो। यसले चाहिँ विगतमा चाहिँ आफ्नो स्तरमा धेरै राम्रो काम गरेको छ। जुन यो क्लबको चाहिँ यो भवन पनि हिमशिखर क्लबको सक्रियतामा बनेको र बिचमा आएर हिमशिखर क्लब कता यस्तो भयो कि आफ्नो क्लबै दर्ता गर्न नि भुल्यो। फेरि न्यू हिमशिखर क्लब पनि दर्ता गरेर फेरि अहिलेका युवाहरूले फेरि पुरानो क्लबलाई जुन कार्यबाट खोजिनीति गरेर फेरि पुरानो क्लब दर्ता गरेर आज 25 वर्ष पुगेको छ। यहाँलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जहाँसम्म छ यो क्लबहरू छन्, जस्तो यी क्लबहरूले चाहिँ यस्तो कार्यक्रम गर्नु राम्रो, त्यस्तै यी क्लबहरूले विभिन्न सामाजिक काममा पनि यिनीहरू क्रियाशीलता हुनुपर्छ, अग्रसरता हुनुपर्छ। मैले जस्तो अब यहाँ यो परिवर्तन युवा क्लबलाई मैले देखेको छु खड्केटारीमा, त्यहाँ विभिन्न चाहिँ अब सहयोगहरू सङ्कलन गरेर विद्यालय मन्दिरहरू बनाउने, कहिलेकाहीँ चाहिँ यो दीर्घ रोग लाग्यो क्यान्सर पीडित, किडनी पीडित त्यस्ताको लागि एउटा कार्यक्रम गरेर सहयोग जुटाएर राम्रो कामहरूको मैले चाहिँ यहाँ देखेको छु। मेरो आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस्, धन्यवाद। कार्यक्रमको आयोजना गरेर यो कार्यक्रमलाई सफल पार्नुभएको छ। यो हिमशिखर क्लबलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामी गाउँपालिकाबाट विविध पक्षमा फेदी खोलाका विविध पक्षमा विकास गर्दै अगाडि बढ्ने र विविध पक्षलाई उजागर गर्दै अगाडि बढ्ने सन्दर्भमा खेलकुदको पक्षलाई पनि हामी उजागर गर्न र यसको विकास गर्न गइरहेका छौँ। जबसम्म युवाहरू खेलकुदतिर रचनात्मक कार्यतिर लाग्दैनन् तबसम्म युवाहरूको विकास हुन सक्दैन। त्यसैले यस्ता खेलकुदहरू कार्यक्रमहरूले युवाहरूका विभिन्न कलाहरू संस्कृतिहरू त्यसपछि उनीहरूको क्षमता प्रदर्शन गर्ने यो ठाउँ रहन्छ। त्यसले गर्दाखेरिमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो फेदी खोलामा विभिन्न क्लबहरू हुन्छ, आमा समूहहरू हुन्छ, विभिन्न समाजहरू हुन्छ। ती समाज मार्फत आफ्नो गाउँ ठाउँ टोलहरूमा भएका आफ्ना कला संस्कृतिहरूलाई संरक्षण गर्दै आफ्नो गाउँबाट विभिन्न कार्यक्रममा सहभागी बन्दै यो फेदी खोला गाउँपालिकालाई कसरी समृद्ध बनाउन सकिन्छ, यहाँका कलाहरू कसरी उजागर गर्न सकिन्छ र यहाँका युवाहरूलाई कसरी रचनात्मक काममा लगाउन सकिन्छ भन्ने विषयमा हामी सबै एकजुट भएर लाग्न जरुरी छ। त्यसका लागि हामी फेदी खोला गाउँपालिका तपाईँहरूको साथमा सधैँ तयार छौँ र विभिन्न आयोजनका कार्यक्रमहरूदेखि लिएर विभिन्न रचनात्मक कार्यक्रममा क्रियाशील हुँदै यो फेदी खोला गाउँपालिकालाई अगाडि बढाउनका लागि यो हिमशिखर क्लबले पनि ठुलो महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। त्यसले गर्दा अरू अन्य युवा क्लबहरू पनि यहाँ छन् र यी युवा क्लबहरूले आफ्नो ठाउँमा काम गरिरहेका छन्, गतिविधि सञ्चालन गरिरहेका छन् र विविध विषयमा कहिले चैते दसैँ हुन्छ, बडा दसैँ, तीजहरू लगायत माघे सङ्क्रान्ति लगायतका विविध बेलाहरूमा विविध सांस्कृतिक पर्वहरूमा यी यस्ता कार्यक्रम सञ्चालन गर्दै र यी युवा क्लबहरूले अन्य खेलकुदका विषयहरू पनि अगाडि सार्ने, मार्सल आर्ट जस्ता विषयलाई पनि अगाडि बढ्दै यहाँका युवाहरूको एउटा क्षमता अभिवृद्धि र उनीहरूको फिजिकल अब त्यो शारीरिक व्यायामका कुराहरू पनि अगाडि ल्याउँदै र सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा र स्वस्थ समाजको विकास गर्ने सन्दर्भमा र यो कार्यक्रमको खुबै सफलताको शुभकामना पनि व्यक्त गर्दै मेरा भनाइहरू छ। अब यो विशेषतः फेदी खोला चैते दसैँ मेलाको मुख्य रौनक भनेको नै भलिबल प्रतियोगिता र दोहोरी कार्यक्रम भएको हुँदा
हामीसँग 2वटा अफिसियल बल खेलकुद विकास समितिको उपाध्यक्ष साथै राष्ट्रिय एम्पायर केशभक्त गुरुङज्यूबाट सौजन्य भएको छ। कृपया यो बल हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि स्याङ्जा जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष आदरणीय केशभक्त गुरुङ सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिममा छौँ। सुरुमा हाम्रो नेवा खोलाको झाँकी हुनेछ, त्यस पछाडि विभिन्न आमा समूहका समूहहरू पछाडि पछाडि रहनुहुनेछ र अन्तिममा हाम्रो बाजा समूह हुनेछ। यसरी नै हामी यहाँ रङ्गशालादेखि फेदीखोला तल्लो बजारसम्म होइन तल्लो बजारसम्म पुलसम्म जुन अघि म्याराथन दौड सुरु भएको थियो त्यहाँसम्म चाहिँ हामी पुगेर हाम्रो यो रेली खतम गरेछौँ आजको दिनलाई। र समापनको दिन 30 गतेको दिनमा हाम्रो यो मेलाको मुख्य आकर्षण हाम्रो प्रदेश गण्डकी प्रदेश सभा सदस्य मिनप्रसाद गुरुङज्यू प्रमुख अतिथि हुनुहुन्छ। त्यसैले उहाँलाई चाहिँ हामी तल्लो बजार पुलमै रिसिभ गर्नेछौँ र यसरी नै कृपया हजुरहरू पनि उक्त रेलीमा पनि समावेश भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बिहान हामी 10 बजे जम्मा हुनेछौँ पुलमा है। कार्यक्रमको अध्यक्षज्यू, क्लबको अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यू, वार्ड अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू, नेवा खल, तमु समाज, क्षेत्री समाज, विभिन्न आमा समूहको प्रतिनिधि, युवा क्लब, भाइ बहिनी, सुरक्षाकर्मी सबैलाई चैत दशैंको यो पावन अवसरमा फेदीखोला गाउँपालिकाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 25औं वर्षमा प्रवेश गरेको यो हिमशिखरको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो गाउँपालिकाको अगुवा नेतृत्व क्लब बनोस्। यो क्लबले सबैको भावना समेट्नको निम्ति विभिन्न खालका सामाजिक कार्यक्रम सँगसँगै रचनात्मक काम गर्न सफल रहोस्। यसमा हामीले गाउँको विकास, समाजको विकास र आफूले एउटा राम्रो काम गर्दै भोलि अरूलाई पनि उदाहरणीय बन्ने काममा सफल रहोस्। यो रजत वर्षको प्रवेशको सन्दर्भमा यो शुभकामना व्यक्त गर्दै सम्पूर्ण फेदीखोले जनताहरूलाई यो चैते दशैं मेलाको हाम्रो परम्परागत चल्दै आएको हिजो स्थान चौरबाट सुरुवात भएको आज फेदीखोला रङ्गशालामा छ। यो सम्पूर्ण देश विदेश जहाँबाट रहनु भएको छ सबैजनालाई नयाँ वर्षको समेत शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अवस्थामा भर्सेस हिमशिखर बी बीच हुन गइरहेको हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेन रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ थमन गुरुङ राष्ट्रिय अम्पायर, यसै गरी सहायक अम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ प्रेम थापा क्षेत्रीय अम्पायर, लाइन्सम्यानमा सरोज विक, प्रकाश परियार, यसै गरी स्कोर बोर्डमा आकाश कार्की हुनुहुन्छ र दुवै टिमका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा बसिदिनु होला। अबको केही क्षणमा नै ढापा भर्सेस फेदीखोला बी बीच हुन गइरहेको खेलको लागि तपाईहरू तयारी अवस्थामा बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। हाम्रो खेल उद्घाटन हुन गइरहेको छ। प्रस्तावक अध्यक्ष गमबहादुर गुरुङज्यूबाट आजको मेन रेफ्री थमन गुरुङज्यूलाई बल हस्तान्तरण गरी हाम्रो खेल उद्घाटन भइसकेको छ र विश्व क्लबका संस्थापक अध्यक्ष गमबहादुर गुरुङज्यूबाट आजको मेन रेफ्रीलाई बल हस्तान्तरण गरी हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। र दुवै टिमका खेलाडी साथीहरू बेस्ट अफ 5 खेलाइनेछ। खाता खोल्न सफल हिमशिखर 1 अब 0। यसै गरी ढापाले पनि आफ्नो खाता खोल्न सफल भएको छ। बराबर 2। हिमशिखर 3 ढापा 2। हिमशिखर 5 ढापा 4। फेरि ढाबा 9 11-9। हिमशिखर डी 13 प्रगतिशील क्लब ढापा 9। 13-17।
दुवै सेटले एक सेट खान सफल भएको छ र अहिले तेस्रो चरणको खेल सुरु भएको छ। र यसपछिको खेल सरगम स्पोर्ट क्लब भर्सेस परिवर्तन युवा क्लब बीच हुन गइरहेको छ। प्रगतिशील क्लब ढाबा 14 हुम सिकारबी 12 14-12।
ल ठिक छ हाने भाइ 14-22 त्यति खोला बिच हुने हुँदा खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनुहोला। खर्कटारी भेटराज भर्सेस घारीपाटन भेटराज बीच खेल हुन गइरहेको छ। यसपछिको अन्तिम खेल, आजको अन्तिम खेल सेती देवान युवा क्लब भर्सेस कल्लेरी क्लब त्यतिखेला बीच हुने हुँदा दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा बसिदिनुहोला। एक 0 2-0 9-5 21-12 24-13 यसपछि आजको अन्तिम खेल सेती देवान युवा क्लब भर्सेस कल्लेरी क्लब त्यतिखेला बिच हुने हुँदा तयारी अवस्थामा बसिदिनु होला। यसलाई यता भवन साइडतिर ल्याएर पार्किङ गरिदिनु होला। खाता खोल्न सफल सेती देवान 1 कल्लेरी 0। बराबर 1
3-2। बराबर 5। 6-5। 7-5। कल्लेरी 7 सेटिदेवन 5 7-5। खोला ए भर्सेस मट्टीखान बीच खेल हुने भइरहेको छ। शिखर क्लब ए 4 मट्टीखान गोल्डन हिल 2। चौदह 8। सत्रह 11। मट्टीखान 14 22 14। Game is over. हिमशिखर क्लब ए भर्सेस मट्टीखान गोल्डन हिल जसको एउटा सेट समाप्त भइसकेको छ र पहिलो सेट जित्न सफल भएको छ हिमशिखर। बल आउट 3-4 मट्टीखान 3 हिमशिखर 4। हिमशिखरले जितिसकेको छ र यदि यो सेट पनि जितेमा त्यो गेम हिमशिखरले जित्नेछ। राम्रो प्लान। मट्टीखान गोल्डन हिल 12
एमसी गरे 15 यो चाहिँ एटिआर स्प्रिङ वाटर हाम्रो यहाँ समृद्धमा बनेको रामकोट सामुदायिक होमस्टे र यो एटिआर स्प्रिङ वाटरले यो मेला अवधिभर चाहिँ यो पानी निःशुल्क रूपमा वितरण गरिरहेको छ। सम्पूर्ण महानुभावले चाहिँ खाइदिनु होला। मेलामा रमाउने, पानी पनि पिउने, आफ्नै मुलको पानी म पनि एमसीले पुनः 1 नम्बर जोड्दै 2017 त्यहाँभन्दा पहिलाको पहिलो सेट पनि एमसीले जितिसकेको छ। खेल प्रतिस्पर्धात्मक भइरहेको छ, रोचक पनि छ। प्लेसिङ थियो त्यहाँ भाइको र फेरि पनि बराबर 23 क्वेल ब्लकिङ त्यहाँ र यो अवसर हुन सक्छ एमसीको लागि यही प्रहार सँगसँगै यो भर्खर सम्पन्न भएको अबको खेल पेडा युवा क्लब सर्गेटारी भर्सेस प्रगतिशील युवा क्लब ढाबा र यसपछिको खेल घारीपाटन क्लब भर्सेस जयबुद्ध द्वीप युनाइटेड क्लब। आजको यो दोस्रो खेल सुरु हुन गइरहेको छ र खेलाडी दुवै टिमका खेलाडीहरू मैदानमा प्रवेश गरिसक्नु भएको छ। सेकेन्डमा हुनुहुन्छ प्रेम गुरुङ युवा क्लब ढाबा र पेडा युवा क्लब सर्गेटारी बीचको यो खेल सुरु भइसकेको छ। फर्स्ट सर्भिसमा प्रगतिशील युवा क्लब राम्रो प्रहार थियो तर यो घेरा बाहिर। यसै सँगसँगै प्रगतिशील युवा क्लबले खाता खोल्न सफल भएको छ 1-0। पुनः अवसर हुन सक्छ यो प्रगतिशील युवा क्लबको लागि। राम्रो प्रहार त्यहाँ भएको राम्रो प्रहार राम्रो प्लेसिङ तर राम्रो डिफेन्स बल कठिन र पुरै 1 नम्बर थप्दै प्रगतिशील राम्रो ब्लकिङ थियो त्यहाँ प्रगतिशीलको तर्फबाट राम्रो प्लेसिङ र राम्रो प्रहार प्रगतिशीलका जर्सी नम्बर 2 को भाइको र अङ्क बराबर। खेल अति नै रोमाञ्चक र प्रतिस्पर्धात्मक भइरहेको छ बराबर। राम्रो प्रहार सेनाको तर्फबाट मनोज पौडेलको र अङ्क 13-12। पुनः 1 नम्बर सेनाको तर्फमा र 4 नम्बरको ले 26 बॉल पोल बाहिरबाट गएको छ र प्रगतिशील 1 नम्बर थप्दै राम्रो प्रहार थियो त्यति नै राम्रो डिफेन्स र यो अवसर हुन सक्छ तर बर्जालीमा खेला छ प्रगतिशील 3
खेलको पहिलो सेट पनि प्रेरणाले आफ्नो गोल्डामा पारिसकेको छ। र यो सेट जितेमा प्रेरणाको लागि राम्रो प्रहार त्यहाँ 7-3 बल काटेन र 1 नम्बर प्रगतिशीलले थप्दै प्रगतिशील 4 प्रेरणा। राम्रो प्रहार तर त्यति नै राम्रो ब्लकिङ प्रगतिशीलको तर्फबाट नि पुनः राम्रो ब्लकिङ गर्दै प्रगतिशील र 1 नम्बर थप्न सफल भएको छ। 5-8 यहाँ डबल पुगेको छ र 6-8 सेक आउट र पुनः 1 नम्बर थप्दै प्रेरणा 9-6। राम्रो प्लेसिङ प्रगतिशीलको तर्फबाट अङ्क बराबर 11। खेल अघि प्रतिस्पर्धात्मक भइरहेको छ। यो दोस्रो सेटमा पनि राम्रो प्रहार प्रेरणाको र पुनः 1 नम्बरको लिड गर्दै प्रेरणा। बधाई छ भाइहरूलाई। र यसपछिको खेल गारीपाटन क्लब भर्सेस दीप युनाइटेड क्लब। कृपया खेलाडी भाइहरू छिटोभन्दा छिटो मैदानमा प्रवेश गरिदिनु होला। हाम्रो खेल सञ्चालन गर्दै हुनुहुन्छ म्याच अफिसियलमा फर्स्ट अम्पायरमा क्षेत्रीय रेफ्री प्रेम थापा र सेकेन्डमा हुनुहुन्छ नेसनल रेफ्री थमन गुरुङ। लाइन्सम्यानमा प्रकाश परियार र खुसीमान गुरुङ। हाम्रो प्लेसिङ त्यहाँ एलिची 1 तर बल आउट हुनुभएको छ र 2 बराबर। राम्रो प्लेसिङ थियो त्यहाँ राम्रो उठाएको छ कमलले। 10 इलिची 13 हिमशिखर। यहाँ होल्डिङ भएको छ र 14 हिमशिखर इलिची 10। सर्भिसमा हिमशिखर यसै बिचमा इलिचीले बल आउट मानेको छ र 24-22 हिमशिखरको लागि यो गेम पोइन्ट हुन सक्छ। महिलाको इलिचीको तर्फबाट 23-24 फाइनल सेट हो। हामी देख्न सक्छौँ खेल अति नै रोमाञ्चक बन्न गइरहेको छ।
त्यसै सँगसँगै यो तेस्रो टिमका खेल यहाँ मञ्चमा सम्पर्क गरिदिनु होला भर्खर सम्पन्न भएको खेलको अबको खेल कल्लेरी युवा क्लब पेदीखोला भर्सेस घारीपाटन क्लब बाँसुरीको धुन र यो धुनमा पुर्याउन गइरहेको छ पेदीखोला र रिसिभ गर्दैछ घारीपाटन क्लब खेल सुरु भइसकेको छ र राम्रो प्रहार थियो घारीपाटन क्लबको तर बल घेरा बाहिर र कल्लेरी युवा क्लबले खाता खोल्न सफल भएको छ 1-0 राम्रो सर्भिस कल्लेरीको तर्फबाट राम्रो प्रहार अति नै राम्रो प्रहार घारीपाटनको जर्सी नम्बर 10 का खेलाडीको र घारीपाटनले पनि खाता खोल्दै 1 बराबर सर्भिसमा घारीपाटन राम्रो प्लेसिङ थियो त्यहाँ तर अति नै राम्रो डिफेन्स पनि देख्न सक्छौँ हामी पुनः राम्रो प्लेसिङ घारीपाटनको तर्फबाट राम्रो क्विक शट जर्सी नम्बर 11 घारीपाटनको तर्फबाट र आफ्नो टिमलाई 1 नम्बर जोड्दै नम्बर रहेको छ 2-1 सर्भिसमा घारीपाटन यो पुनः अवसर हुन सक्छ घारीपाटनको लागि अति नै राम्रो प्लान घारीपाटन क्लबलाई घारीपाटन 22 कल्लेरी 14 8 नम्बरको अग्रता छ यहाँ घारीपाटन जर्सी नम्बर 2 को र 1 नम्बर चल्दै 23 कल्लेरी 14 हाम्रो प्रहार कल्लेरीको तर्फबाट र 1 नम्बर आफ्नो टिमलाई जोड्दै कल्लेरी 15 घारीपाटन 23 राम्रो ब्लक त्यहाँ कल्लेरीको तर्फबाट र पुनः 1 नम्बर घारीपाटनलाई 24 कल्लेरी 15 र यो घारीपाटनको लागि सेट पोइन्ट बन्न सक्छ यसै सँगसँगै यो पहिलो सेट घारीपाटनले 25-15 को अन्तरले जित्न सफल भएको छ पहिलो सेट पनि घारीपाटनले जितिसकेको छ अति नै राम्रो ब्लक जर्सी नम्बर 11 को घारीपाटन र पुनः 1 नम्बर थप्दै घारीपाटन 11 कल्लेरी ब्लक को नजर आया हामी जर्सी नम्बर 11 घारीपाटन तर्फबाट र अहिलेसम्म घारीपाटनले 11 अङ्कको अग्रता पनि लिइसकेको छ 12-1 राम्रो प्रयास थियो त्यहाँ राम्रो प्लेसिङ जर्सी नम्बर 10 को र पुनः 1 नम्बर जोड्दै 13-1 घारीपाटन 13 कल्लेरी 1 राम्रो डिफेन्स त्यहाँ राम्रो तानेका छन् सुजनले बल कट्न पनि सफल भएको छ त्यहाँ प्लेसिङमा पनि राम्रो ब्लक गरेका छन् घारीपाटनले राम्रो खेलको नजारा देख्न सक्छौँ राम्रो ब्लक पनि त्यहाँ अति नै राम्रो ब्लक कल्लेरीको तर्फबाट र 5-3 राम्रो प्लेसिङ तर त्यति नै राम्रो उठेको छ बल त्यहाँ
बल आउट हिमशिखर क्लब फेदी खोला र प्रेरणा क्लब सर्गेडारीले जित्न सफल भएको छ र यो फाइनल सेट जुन टिमले जित्नेछ त्यही टिम नै यस टुर्नामेन्टको पहिलो फाइनलिस्ट पनि बन्नेछ। हिमशिखर 4 राम्रो सर्भिस राम्रो फेसिङ राजकुमारको 5 बराबर हिमशिखर 5 प्रेरणा 5 राम्रो प्रहार थियो त्यहाँ सुन्दर गोल दिने राम्रो सेक पनि त्यहाँ बल आउट 6-5 हिमशिखर 6 प्रेरणा 5 राम्रो प्लेसिङ तर त्यति राम्रो पिक राम्रो प्रहार त्यहाँ हिमशिखरको तर्फबाट 7-5 होल्डिङ भएको छ र 1 नम्बर थप्दै हिमशिखर 9 प्रेरणा 10 प्रेरणा 11 हिमशिखर 9 प्रेरणा 14 हिमशिखर 11 यो फाइनल सेट अति नै रोमाञ्चक ढङ्गले अगाडि बढिरहेको छ त्यहाँ फेरि देख्न सक्छौँ हामी अति नै राम्रो स्पाइक त्यहाँ जर्सी नम्बर 4 राजकुमारबाट र 1 अङ्क थप्दै राम्रो स्पाइक थियो बल आउट हुन पुगेको छ पुनः 1 नम्बर थप्दै हिमशिखर 13 प्रेरणा हाम्रो यो आजको अब दोस्रो सेमिफाइनलिस्ट घारीबाटन क्लब भर्सेस सरगम स्पोर्ट्स टिम ओया र यसको विजेता टिम हाम्रो यो टुर्नामेन्टको अर्को फाइनलिस्ट बन्नेछ र पहिलो फाइनलिस्टको रूपमा हिमशिखर क्लब पेदीखोला फाइनलमा प्रवेश गरिसकेको छ। सर्भिस गर्दै सरगम स्पोर्ट्स टिम
गाडीपाटनले राम्रो प्लस गाडीबाट तर्फबाट पुनः राम्रो प्रारम्भ ब्लक कुनै अवसर हुन सक्छ राम्रो प्लेसिङ थियो राम्रो उठेको छ बल र त्यहाँ डबल होल्डिङ गएको छ र 1 नम्बर थप्दै गाडीबाट 9 छ लागि सेट पोइन्ट बन्न सक्छ यो दोस्रो सेमिफाइनलको पहिलो सेट तर सर्भिस जारीमा 15-24 राम्रो क्विकको ट्राई थियो त्यहाँ जर्सी नम्बर 5 बाट र 1 नम्बर ओयाको तर्फमा 16-24 बल सिधै घेर बाहिर र पुनः 1 नम्बर ओयालाई ओया 17 गाडीपाटन 24 दोस्रो सेमिफाइनलको पहिलो सेट यहाँ भइरहेको छ र पहिलो सेमिफाइनलबाट विजयी भई शिखर फाइनलिस्ट भइसकेको छ राम्रो प्लेसिङ यसै बीचमा र यो पहिलो सेट 25-17 को अन्तरले गाडीपाटनले आफ्नो पोल्टामा पारेको छ र यसै बीच भोलिको फाइनल खेलहरू 35+ को यो भेटरान्सहरुको फाइनल खेल राम्रो सर्भिस त्यहाँ सुजनद्वारा पुरै 1 नम्बर थप्दै गाडीबाट 9-5 र गाडीबाट 4 अङ्कको गौरव लिएको छ पुनः सर्भिसबाट अङ्क घटाउँदै गाडीबाट 10-5 राम्रो क्विक दोस्रो नम्बर 1 गाडीपाटन र पुनः 1 नम्बर थप्दै गाडीपाटनको लागि फाइनलमा पुग्ने पोइन्ट पनि बन्न सक्छ र यसै सँगसँगै दोस्रो सेट पनि 25-14ले गाडीपाटनले जित्न सफल भएको छ र सोझो सेटमा सरगम स्पोर्ट्स टिम यहाँलाई पराजित गर्दै गाडीपाटन क्लब फाइनलमा प्रवेश गरेको छ
मैले देखिरहेको छु नेवा खल्लाको टोली आफ्नो झाँकीसहित सांस्कृतिक झाँकीसहित प्रवेश गरिसक्नु भएको छ। साथमा हाम्रो आजको समापन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य माननीय मिन प्रसाद गुरुङज्यू पनि उपस्थित भइसक्नु भएको छ। सोही अनुसार विभिन्न आमा समूहको मैले देखिरहेको छु एकान्त आमा समूह उहाँहरू पनि यहाँ प्रवेश गरिसक्नु भएको छ। आफ्नो मौलिक ड्रेसमा ब्यानर सहित आइसक्नु भएको छ। त्यसै गरी सफलता आमा समूहलाई देखिरहेको छु। त्यसै गरी फेदी खोला तमु समाजलाई पनि मैले देखिरहेको छु। कृपया भोलिन्टियर साथीहरू मञ्चको छेउछाउमा आएर बसिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आजको यो केही बेरमा स्वर्गीय रुद्रबहादुर गुरुङ स्मृति भलिबल भेटरान्स भलिबल प्रतियोगिताको फाइनल खेल सुरु हुन गइरहेको छ। त्यसैले खेलाडी साथीहरू छिटोभन्दा छिटो मैदानमा प्रवेश गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो विभिन्न आमा समूहबाट पाल्नुभएका आमाहरू दाजु दिदीबहिनीहरूलाई आफ्नो ब्यानर सहित यो मञ्चको सिधा अगाडि लामबद्ध रूपमा बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवजागृति आमा समूह पनि भर्खर प्रवेश गरिसक्नु भएको छ। क्षेत्रीय समाज नेपाल पनि भर्खर प्रवेश गर्नु भएको छ। अर्को ब्यानर मैले देखिनँ, सायद आदर्श आमा समूह हुनुपर्छ। अबको केही बेरमा स्वर्गीय रुद्रबहादुर गुरुङ स्मृति भलिबल भेटरान्स भलिबल प्रतियोगिताको फाइनल खेल हिमशिखर क्लब फेदी खोला र घारीपाटन बीच सुरु हुन गइरहेको हुँदाखेरि खेलाडी साथीहरू छिटोभन्दा छिटो मैदानमा उपस्थित भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। फेदी खोला गाउँपालिका वार्ड नम्बर 2 स्याङ्जा देखिरहेको छु। सफलता आमा समूहलाई पनि मैले देखिरहेको छु। नवजागृति आमा समूह खड्का गाउँ पनि आउनु भएको छ। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। क्षेत्रीय समाज नेपाल फेदी खोला गाउँपालिका फेदी खोला स्याङ्जा, त्यसै गरी क्षेत्रीय समाज नेपाल फेदी खोला गाउँपालिका वार्ड नम्बर 2 स्याङ्जा, त्यसै गरी आदर्श आमा समूह फेदी खोला गाउँपालिका वार्ड नम्बर 1 सबैजनालाई यो आज कार्यक्रममा यो झाँकी सहित आउनु भएको छ। सबैलाई स्वागत गर्न चाहन्छु। यो समापन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय मिन प्रसाद गुरुङज्यू हाम्रो साथमा आइसक्नु भएको छ। अनुरोध गर्न चाहन्छु। एटीआर स्प्रिङ वाटर समरेश र रामकोट सामुदायिक होमस्टे रामकोट फेदी खोला गाउँपालिका वार्ड नम्बर 1 ले निःशुल्क शुद्ध पिउने पानी मिनरल वाटरको व्यवस्था गरेको छ। हाम्रो मञ्चको दायाँ तर्फको स्टल मुनिपट्टि त्यहाँ पानीको डिस्पेन्सर राखिएको छ। साथै यो भलिबल कोर्टको अगाडिपट्टि यो स्कोर बोर्डको पछाडिपट्टि त्यहाँ पनि हामीले डिस्पेन्सर राखेका छौँ। कृपया तिर्खा लाग्ने महानुभावहरू त्यहाँ आएर निःशुल्क रूपमा पानी पिउन सक्नुहुनेछ। कृपया सम्पूर्ण समाजको प्रतिनिधिहरू यहाँ आएर आफ्नो समाजको नाम टिपाइदिनुको लागि अनुरोध गर्न चाहन्छु र आजको यो समापन समारोहको औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र आजको यो समापन समारोहको अध्यक्षता गरिदिनुको लागि हिमशिखर क्लब फेदी खोलाका अध्यक्ष टेकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मेलालाई भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने गण्डकी प्रदेश सभा सदस्य माननीय मिन प्रसाद गुरुङज्यूलाई प्रमुख अतिथिको आसनमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसनमा आसन ग्रहण गरिदिनुको लागि हिमशिखर क्लब फेदी खोलाका संरक्षक फेदी खोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रुद्रबहादुर गुरुङ स्मृति भेटरान्स भलिबल प्रतियोगिताको फाइनल खेल अब केही बेरमा सुरु हुन गइरहेको छ र यस खेललाई सञ्चालन गर्दै हुनुहुन्छ रेफ्रीमा हुनुहुन्छ प्रेम थापा र सहायक रेफ्रीमा हुनुहुन्छ थमन गुरुङज्यू र लाइन्सम्यानमा हुनुहुन्छ कुश खड्का र प्रकाश परियार र हाम्रो अतिथि प्रमुख अतिथि हाम्रो अतिथिज्यूहरूलाई खाता लगाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब म राष्ट्रिय गानको कार्यक्रमलाई म यहाँ जोड्न चाहन्छु। कृपया सम्पूर्ण अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित दर्शकवृन्दहरू आफ्नो स्थानबाट उभिएर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण ज्ञान भूमि शान्ति भूमि तर यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। प्रमुख अतिथिज्यूहरू, दर्शकज्यूहरूलाई र सम्पूर्ण खेलाडी साथीहरूलाई, मिडियाको साथीहरूलाई, सुरक्षाकर्मीका साथीहरूलाई सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि हिमशिखर क्लब फेदी खोलाका सहसचिव प्रतिष्ठा काकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू, खेलप्रेमी उपस्थित सम्पूर्ण साथीहरू, वाद्यवादकज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अन्नपूर्ण माछापुच्छ्रे हिमालको निकटमा काला भैरव रामचेदेवीको काखमा बसेको यो फेदी खोला, हामी यति सुन्दर नगरीमा छौँ। हामीलाई एकदमै गौरव महसुस भइरहेको छ। यसमा विभिन्न जात जातिहरू हुनुहुन्छ र उहाँहरू सम्पूर्णको साथ सहयोगले गर्दाखेरि विगतका धेरै वर्षदेखि हामीले चैते दशैं मेला सुरुवात गर्दै र त्यसलाई सञ्चालन गर्दै आइरहेका थियौँ र यो 2075 को चैते दशैं मेला पनि हामीले सञ्चालन गरिरहेका छौँ र 2 दिनदेखिको यो मेलालाई साथ सहयोग गर्दै आजको अन्तिम समारोहमा आउँदाखेरि पनि साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, मैले शिक्षण गर्ने संस्था स्वाभिमान अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको तर्फबाट र यस पुरै फेदी खोला हिमशिखर क्लबको तर्फबाट हजुरहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै फाइनलमा पुग्नुभएका टिमहरूलाई जितको सफलताको शुभकामना दिँदै आफ्नो शब्दहरूको यही बीच मार्दै हजुरहरूमा आज ओझेल पर्न चाहन्छु। धन्यवाद। उद्घाटन गरिदिनुको लागि आजको समापन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभा सदस्य माननीय मिनप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उद्घाटन भएको यहाँसँग निवेदन गरे। धन्यवाद। बहादुर गुरुङ स्मृति भेटरान्स भलिबल प्रतियोगिताको फाइनल खेल हिमशिखर क्लब फेदी खोला र घारीपाटनको बीच पोखराको बीचमा सुरु हुन गइरहेको छ। यो फाइनल खेललाई सञ्चालन गर्दै हुनुहुन्छ मुख्य भलिबल रेफ्रीमा प्रेम थापाज्यू र सहायक भलिबल रेफ्रीमा हुनुहुन्छ थमन गुरुङज्यू र लाइन्सम्यानमा हुनुहुन्छ कुचकड्का र प्रकाश परियार। म दुवै टिमका खेलाडी साथीहरूको नाम वाचन गर्न चाहन्छु। हिमशिखर क्लब फेदी खोलाको तर्फबाट हुनुहुन्छ शिव गुरुङ, रुद्र गुरुङ, कमल गुरुङ, सुभाष गुरुङ, अनित गुरुङ, भीमबहादुर खड्का, गङ्गबहादुर गुरुङ र देउता गुरुङ। त्यसै गरी घारीपाटन पोखराबाट हुनुहुन्छ रमेश केसी, भीम पौडेल, होमबहादुर गुरुङ, निरज गुरुङ, किशोर गुरुङ, सेन बहादुर गुरुङ, लेखनाथ लम्साल, किसान आले, दुर्गा भण्डारी र टिम कोचमा हुनुहुन्छ भीमबहादुर गुरुङ। र आजको यो स्वर्गीय रुद्रबहादुर गुरुङ स्मृति भेटरान्स भलिबल खेल प्रतियोगितालाई उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि आदरणीय
गण्डकी प्रदेश सभा सदस्य मिनप्रसाद गुरुङ, माननीय मिनप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई साथ दिनुको लागि फेदीखोला गाउँपालिकाका प्रमुख, उपप्रमुख, त्यसै गरी फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष, त्यसै गरी फेदीखोला गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्षज्यू, त्यसै गरी हाम्रो क्लबका संस्थापक अध्यक्षज्यू, आज अध्यक्षता गरिराख्नुभएका क्लबका अध्यक्ष टेकबहादुर गुरुङज्यू लगायत अतिथि महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।